नमस्कार, कार्यक्रम फोरम फर पब्लिक भोइसमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता श्याम सुन्दर पुडासनी। तपाईकै चासो र सरकार जोडिएका विषयवस्तुमा छलफल गर्छौं, विज्ञको साथमा र निष्कर्ष निकाल्छौं। समाधानमुखी कार्यक्रम हो यो। आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कार्यक्रम संयोजक कृष्णहरि बास्कोटा, पूर्व सचिव र पूर्व सूचना आयुक्त पनि हुनुहुन्छ। यसैगरी आजको लागि विज्ञहरू छलफलको लागि हामीले निम्ति आएका छौं। शैलजा रेग्मी हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनसङ्ख्या व्यवस्थापन महाशाखामा हुनुहुन्छ उहाँ। यस्तै मदनदास श्रेष्ठज्यू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका हुनुहुन्छ उहाँ। र यो कार्यक्रम हामीले आज पनि तपाईकै चासो र सरकार जोडिएका विषयमा छलफल गर्दै ठोस निष्कर्ष निकाल्छौं र समाधानको लागि पहल गर्छौं। अब कार्यक्रमका संयोजकतर्फ लाग्छु। कार्यक्रमका संयोजक कृष्णहरि बास्कोटाज्यू, आजको छलफलको विषयवस्तु के छ त? आजको छलफलको विषयवस्तुको विषयमा यहाँलाई प्रकाश पारिदिनु हुनुको लागि अनुरोध गर्दछु। आगामी आर्थिक वर्ष 78-79 को बजेट र यसमा ज्येष्ठ नागरिक सम्बन्धी प्राप्त भएका मुद्दाहरू र अपेक्षाका बारेमा चर्चा गर्दैछु। विश्वव्यापी रूपमा फैलिएको कोरोना कहरले विश्वलाई नै सङ्कटमा पारेको छ। यसको दुष्प्रभाव नेपालमा परिपरेको छ। यसबाट विशेष गरी ज्येष्ठ नागरिकहरू बढी नै प्रभावित भइरहेका छन्। यस सन्दर्भमा आगामी आर्थिक वर्ष 78-79 को लागि गत जेठ 15 गते अर्थमन्त्री विश्वप्रसाद पौडेलले बजेट जारी गर्नुभएको छ। यसरी जारी भएको बजेटमा ज्येष्ठ नागरिकको सामूहिक सुरक्षा भत्ता वृद्धि हुनका साथै नीतिगत विषयहरू पनि घोषणा भएका छन्, जसको प्रभावकारी कार्यान्वयनका लागि बहस आरम्भ भएको छ। बजेट वक्तव्यमा निश्चित शैय्या भन्दा ठूला स्वास्थ्य संस्थामा ज्येष्ठ नागरिकका लागि अलग वार्ड स्थापना गरी उपचार गरिने प्रतिबद्धता व्यक्त भएको छ। यसैगरी ज्येष्ठ नागरिकका लागि मिलन केन्द्र, दिवा सेवा केन्द्र र आरोग्य आश्रम सञ्चालन गर्ने कुरा बताइएको छ। यस अतिरिक्त काठमाडौँको गोठाटारमा अस्पतालको सुविधासहित 500 क्षमताको ज्येष्ठ नागरिक आवास निर्माण गरिने कुरा बजेट वक्तव्यमा परेको छ। साथै बजेट वक्तव्यमा ज्येष्ठ नागरिकका लागि निःशुल्क औषधोपचार र संरक्षणको प्रतिबद्धताका साथै अल्जाइमर्स लगायत बुढौलीका रोगबाट प्रभावित ज्येष्ठ नागरिकको पनि निःशुल्क औषधोपचारको व्यवस्था हुने कुरा व्यक्त भएको छ। यी बजेट वक्तव्यका बुँदाहरू कर्णप्रिय छन्, जसको हुबहु कार्यान्वयन हुनुपर्छ। आज म ज्येष्ठ नागरिक सम्बन्धी 10 वटा मुद्दाहरूलाई पनि उठाउन चाहन्छु। पहिलो, ज्येष्ठ नागरिकले आर्जेको सम्पत्तिमा इच्छापत्रको व्यवस्था हुनुपर्छ। जुन इच्छापत्र ज्येष्ठ नागरिकले चाहेका बखत सहजै रद्द हुने कानुनी व्यवस्था हुनुपर्छ। यस्तो इच्छापत्र आफ्नो सन्ततिलाई प्रदान गर्ने वा आधिकारिक ट्रस्टको नाममा जारी गर्ने भन्ने स्वतन्त्रता ज्येष्ठ नागरिकलाई नै दिनुपर्छ। यसको आधारभूत सिद्धान्त भनेको हालका ज्येष्ठ नागरिकले हासिल गरेको पैतृक सम्पत्ति वा आफूले आर्जन गरेको सम्पत्तिमा निजहरू जीवित छौन्जेल अंश नलाग्ने प्रष्ट कानुनी प्रबन्ध गर्नुपर्छ भन्ने नै हो। ज्येष्ठ नागरिकसँग सम्बन्धित दोस्रो मुद्दा भनेको विपन्न आमा बाबुले आर्जन गर्ने छोराछोरीको आर्थिक हैसियत अनुसार माना चामल भराउने कानुन ल्याउनुपर्छ। हाल संसदमा विचाराधीन ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को संशोधनमा ज्येष्ठ नागरिकले आफ्ना सन्तानको मासिक आर्जनको 10% सम्म दावी गर्न पाउने कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। वर्तमान कानुनमा ज्येष्ठ नागरिकलाई आर्थिक हैसियत तथा इज्जत आमद अनुसार पालन पोषण तथा हेरचाह गर्नु परिवारको प्रत्येक सदस्यको कर्तव्य हुनेछ भनिएको छ। यसको प्रचलनलाई कानुनको व्याख्या हुन जरुरी भएको हो। यस क्रममा ज्येष्ठ नागरिक सम्बन्धी तेस्रो मुद्दा भनेको सन्तान नभएका र भए पनि आर्थिक हैसियत नभएका विपन्न ज्येष्ठ नागरिकको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने नै हो। नेपालको संविधानको धारा 41 मा ज्येष्ठ नागरिकको मौलिक हकको व्यवस्था छ, जसअनुसार ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनिएको छ। जसअनुसार सामाजिक सुरक्षाको हक अनुसार हाल 70 वर्ष पुरा गरेका नागरिकले आगामी आर्थिक वर्षदेखि मासिक रु 4000 भत्ता पाउनेछन्। यसैगरी विशेष संरक्षण अन्तर्गत कम्तीमा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 मा प्रबन्ध गरिएको असहाय ज्येष्ठ नागरिक र अशक्त ज्येष्ठ नागरिकलाई राज्यले पूर्ण संरक्षण दिनुपर्छ भन्ने नै हो। ज्येष्ठ नागरिक सम्बन्धी चौथो मुद्दामा मासिक भत्ता पर्दछ। विश्वव्यापी प्रचलनलाई हेर्दा कुल गार्हस्थ्य उत्पादनको इटालीमा 16%, फ्रान्समा 14% र भारतमा 4% बजेट सामाजिक सुरक्षामा छुट्याइन्छ। नेपालमा कुल गार्हस्थ्य उत्पादनको करिब 2% बजेट मात्रै विनियोजन भएको अवस्था छ। यसर्थ यस्तो भत्ता जीवन यापन गर्न पुग्ने बराबरको हुनुपर्छ।
ज्येष्ठ नागरिक सम्बन्धी 5औं मुद्दा भनेको हाल सरकारले सबैभन्दा तल्लो तहको अध्यक्ष, कामदार, मजदुरको लागि मासिक न्यूनतम पारिश्रमिक रु 15,000 निर्धारण गरेको छ। कम्तीमा ज्येष्ठ नागरिकले यही बराबरको सामाजिक सुरक्षा भत्ता पाउनुपर्छ भन्ने नै हो। ज्येष्ठ नागरिक सम्बन्धी 6औं मुद्दा भनेको उनीहरूको सम्मान हो। ऐनमा ज्येष्ठ नागरिक प्रति सम्मान गर्नुपर्ने कुरा लेखिएको छ। यसको व्यापक उपयोग हुने वातावरण निर्माण गर्नुपर्छ। यसका लागि पर्चा, पम्पलेट, होर्डिङ बोर्ड, वाल पेन्टिङको प्रबन्ध गर्नुपर्छ। स्कुलको प्राथमिक स्तरदेखि कलेजको उच्च शिक्षासम्मको पाठ्य सामग्रीमा ज्येष्ठ नागरिकलाई सम्मान, हेरचाह र दायित्वबोध हुने प्रकृतिका विषयवस्तु समावेश गर्नुपर्छ। तिनै तहका सरकार र सबै सङ्घ संस्थाले सबै प्रकारका कार्यक्रमको उद्घाटन, समापन, पुरस्कार वितरण, पुस्तक विमोचन लगायतका कार्यक्रम ज्येष्ठ नागरिकबाट गराउनुपर्छ। नेताको नाममा मात्रै होइन, समाजमा योगदान पुर्याएका ज्येष्ठ नागरिकको नाममा पनि सडक, पार्क लगायतको नामाकरण गर्नुपर्छ। ज्येष्ठ नागरिक सम्बन्धी 7औं मुद्दा भनेको उनीहरूलाई आफ्नै खुट्टामा उभिन सक्षम तुल्याउने हो। यसका लागि तिनै तहका सरकारले परामर्शदाता, सल्लाहकार, स्वयंसेवक, सञ्चालक सदस्य लगायतका पदमा नियुक्ति गर्दा सर्वप्रथम ज्येष्ठ नागरिकलाई अग्राधिकार दिनुपर्छ। स्थानीय तहको प्रत्येक वडामा ज्येष्ठ नागरिक स्रोत केन्द्रको स्थापना गर्नुपर्छ। यस केन्द्रले ज्येष्ठ नागरिकको प्रोफाइल तयार गरी उनीहरूको क्षमतालाई राष्ट्रिय निर्माणमा उपयोग गर्न सक्नुपर्छ। कुनै ज्येष्ठ नागरिकले व्यवसाय वा स्वरोजगार गर्ने भए रु 25 लाखसम्मको सरल ब्याज दरको ऋण दिने गरी ज्येष्ठ नागरिक च्यालेन्ज फन्ड खडा गर्नुपर्छ। यस्तो कोषबाट ज्येष्ठ नागरिकलाई बिउ पुँजी दिने र प्राइम लोकेसनमा व्यवसाय गर्न दिनुपर्छ। ज्येष्ठ नागरिकले व्यवसाय गर्न सक्ने गरी बैंकले ऋण दिनुपर्छ। बिमा कम्पनीहरूले ज्येष्ठ नागरिक व्यवसायको बिमा गरिदिनुपर्छ। ज्येष्ठ नागरिकहरूमा विभिन्न ज्ञान, सिप र अनुभव रहने हुँदा कुन ज्येष्ठ नागरिकको ज्ञान, सिप र क्षमता के कति छ यसको निर्क्योल सरकारी क्षेत्र, निजी क्षेत्र, वैश्यबाट उचित रूपमा प्रयोग गर्नुपर्छ। ज्येष्ठ नागरिक सम्बन्धी 8औं मुद्दा भनेको निःशुल्क स्वास्थ्य सेवा हो। हाल सरकारले अल्जाइमरमा रु 1 लाख उपलब्ध गराउने गरी 9वटा अस्पताललाई अधिकार दिएको छ। यस्तो अधिकार निश्चित शैय्या माथिका सबै अस्पतालमा विस्तार गर्नुपर्छ। यसैगरी हाल अल्जाइमर, मुटुरोगी, मृगौला रोगीलाई सरकारले विशेष उपचार गर्ने व्यवस्था अनुसार रु 1 लाखसम्मको आर्थिक सहायता दिने गरेकोमा यो क्रमशः 5 लाख र 10 लाखमा वृद्धि गर्नुपर्छ। यस अतिरिक्त हाल ज्येष्ठ नागरिकका लागि गरिएको 1 लाखको बिमा रकम पनि क्रमशः 5 लाख र 10 लाखमा वृद्धि गर्नुपर्छ। ज्येष्ठ नागरिक सम्बन्धी 9औं मुद्दा भनेको आधुनिक दिवा सेवा केन्द्रको स्थापना गर्नु, जहाँ आम ज्येष्ठ नागरिक भेला हुने, आपसमा भेटघाट गर्ने, अनुभव आदान प्रदान गर्ने र मनोरञ्जन लगायतका शारीरिक तन्दुरुस्तीका सुविधा हुन्। यसरी ज्येष्ठ नागरिकलाई निर्माण गरिने दिवा सेवाका संरचना र पूर्वाधारमा युवा, केटाकेटी लगायत भ्रमणमा आउने पर्यटक थलो भएपछि स्वत ज्येष्ठ नागरिकप्रति सम्मान गर्ने परम्परा वृद्धि हुनेछ। ज्येष्ठ नागरिक सम्बन्धी 10औं मुद्दा भनेको उनीहरूको हितका खातिर ज्येष्ठ नागरिक कल्याण कोष खडा गर्नु हो। सामाजिक सुरक्षा भत्तालाई अनफन्डेड भत्तालाई फन्डेड भत्तामा रूपान्तरित गर्नु नै हो। यति गर्न सकेमा ज्येष्ठ नागरिकप्रति न्याय पर्ने थियो। संयोजकज्यू, तपाईँले आजको विषयवस्तु उठान गर्नुभयो। ज्येष्ठ नागरिकको कुरा, ज्येष्ठ नागरिकको आवश्यकता, राज्यले समेटेको बजेट र त्यसको कार्यान्वयनको कुरालाई जोड दिनुभयो आजको विषयवस्तुमा। अब यो ज्येष्ठ नागरिकको विषयवस्तुमा रहेर कुन कुन शीर्षकमा, कुन कुन प्रश्नमा रहेर हामी आजका हाम्रा अतिथि विज्ञहरूसँग छलफल गर्छौँ त, ती प्रश्नहरूको विषयमा पनि प्रकाश पारिदिनुहोस् न। श्याम सुन्दरजी, आज हामीसँग जो विज्ञहरू हामीले यस कार्यक्रममा आमन्त्रण गरेका छौँ, मैले अत्यन्त गर्वको अनुभूति गरेको छु। वास्तवमा आगामी वर्षको निमित्त बजेट जारी भएको छ। यसमा ज्येष्ठ नागरिकका केही विषयहरू सम्बोधन भएका छन्। यिनै विषयमा आज हामी छलफल गर्न यहाँ आएका छौँ। मूलतः आज हामीसँग जनसङ्ख्या तथा व्यवस्थापन, जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव शैलजा रेग्मी भट्टराईजी हुनुहुन्छ, जो जनसङ्ख्या व्यवस्थापन महाशाखाका प्रमुख पनि हुनुहुन्छ र ज्येष्ठ नागरिकका विषयमा उहाँलाई राम्रो जानकारी छ। यसैगरी ज्येष्ठ नागरिककै पक्षमा सदैव वकालत गर्दै आएको राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष मननदास श्रेष्ठ पनि हामीसँग जोडिनु भएको छ। यसर्थ आज म तपाईँ मार्फत 3वटा मूल मुद्दामा यो छलफल गरौँ विज्ञहरूसँग भनेर आग्रह गर्न चाहन्छु। पहिलो मुद्दा भनेको अहिले ज्येष्ठ नागरिकको वर्तमान अवस्था के छ, किन ज्येष्ठ नागरिकहरू दिन दुखी जीवन बिताइरहेका छन्, के बुढ्यौली भनेको अघिल्लो जन्मको श्राप अथवा पाप हो, यही विषयमा पहिलो मुद्दामा छलफल गरौँ भन्ने मेरो प्रस्ताव छ। दोस्रो मुद्दा भनेको आगामी आर्थिक वर्ष 78-79 को बजेट जारी भएको छ। यसले ज्येष्ठ नागरिकको मासिक 3000 भत्तालाई 4000 पुर्याएको छ। अन्य बजेटमा थुप्रै प्रावधानहरू ज्येष्ठ नागरिकको पक्षमा आएका छन्। के यो बजेटले ज्येष्ठ नागरिकलाई न्याय पुर्याएको छ?
तपाईहरूको विज्ञहरूको विचारमा, तपाईँहरूको नजरमा ज्येष्ठ नागरिकको पक्षमा के कस्ता राम्रा कार्यक्रमहरू आए, के कार्यक्रमहरू छुटे भन्ने चाहनुहुन्छ, यिनै विश्लेषण गरौँ भन्ने चाहिँ लागेको छ। र अन्त्यमा श्यामसुन्दरजी, हामी आज विज्ञहरूसँग आगामी आर्थिक वर्षको निमित्त आएको बजेटका नीति र कार्यक्रमहरू ज्येष्ठ नागरिकको पक्षमा कसरी कार्यान्वयन गर्यो भने आगामी वर्ष ज्येष्ठ नागरिकको निमित्त सहज हुन्छ र यिनै तीनटा मुद्दाहरूमा आज बहस गरौँ भन्ने मेरो प्रस्ताव छ। कृष्णहरि बाँसकोटा संयोजकज्यू, अब आजको प्रस्तुतिको लागि हामीले अब कुन कुन तीनवटा विषयमा छलफल गर्ने यहाँले यी विषयहरू प्रस्तुत गरिसक्नुभयो। यो विषयबाट म अब अतिथिज्यूतर्फ लाग्छु कार्यक्रममा। सबैभन्दा पहिला म लाग्छु शैलजा रेग्मीज्यू, सहसचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हुनुहुन्छ। शैलजा म्याडम, अघि नै कृष्णहरि बाँसकोटाज्यू संयोजकले भनिसक्नुभयो जिउँदा इतिहास हुन् हाम्रा ज्येष्ठ नागरिक, तर पनि हाम्रो समाजले उहाँहरूलाई चिन्न सकेको अवस्था छैन। ज्येष्ठ नागरिकको अवस्था अहिले कस्तो छ? यहाँ सम्बन्धित मन्त्रालयमा हुनुहुन्छ, तैपनि किन दुखी जीवन जिउन बाध्य छन् ज्येष्ठ नागरिक अहिलेको समयमा? बुढेली भनेको अघिल्लो जन्मको पाप हो, के लाग्छ यहाँलाई? अहिले हामी चाहिँ यो थोरै वर्षको अन्तरालमा हेर्दै हाम्रै पुस्ताले चाहिँ हामी सानोमा हुँदाखेरि चाहिँ हामीले एउटा जोइन्ट फ्यामिली देख्यौँ, एउटा जोइन्ट फ्यामिली भोग्यौँ होइन, जहाँ चाहिँ हजुरआमाहरूले हामी नाति नातिनीको स्कुल जाँदा कपाल काटिदिनुहुन्थ्यो, सुत्न लाग्दा कथा सुनाउनुहुन्थ्यो, हामी यति हजुरआमा हजुरबुवाप्रति झुमिन्थ्यौँ होइन। अनि ज्येष्ठ नागरिकले चाहिँ एउटा त्यो अपहेलना भन्ने कुरो कहिले पनि सहन परेन। हामीले ज्येष्ठ नागरिकलाई भगवानको रूपमा राख्यौँ, त्यतिकै पुलपुल्याएर उहाँहरूलाई पुगर्यौँ। तर अहिले समाज चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ समाज अहिले एकदम एकल प्रकारको भइसकेको छ। अहिले चाहिँ त्यसमा म जस्तो जेनेरेसन पनि दोषी हुन सक्छ होइन। हामी चाहिँ सासू ससुरासँग बस्दाखेरि चाहिँ धोती चोलो लाउनु पर्छ भनेर, हामी प्यान्ट लाउन पाउँदैनौँ भनेर, साथीलाई घरमा बोलाएर चाहिँ हामी पार्टी गर्न पाउँदैनौँ भनेर हामी सकेसम्म चाहिँ अब आफ्नो श्रीमानलाई करकर गरेर एकल फ्यामिलीलाई प्रोत्साहन दिन भयो। आफ्नो जिउमा बल छँदाखेरि आफू मोज मजा गर्ने उमेरसम्म चाहिँ हामीले के भन्यौँ, हामी सिङ्गल बसौँ छुटिएर बसौँ भन्यौँ। तर जब हाम्रो शरीरमा बल सिद्धिँदै गयो, हामी बुढ्यौलीतर्फ लाग्दै गयौँ, तब हाम्रो छोराछोरी जब विदेशमा गए, जब बुढा र बुढी मात्र एक्लै भयौँ र हामी जब ज्येष्ठ नागरिकतर्फ उमेरतर्फ हामी उन्मुख भयौँ, तब चाहिँ हामीलाई चाहिँ ओहो यो त एक्लो बुढ्यौलीमा एक्लोपनमा बस्न त एकदम गाह्रो हुँदो रहेछ भन्ने हामीलाई फिल हुँदै गयो। अहिले चाहिँ विश्वमै चाहिँ मान्छेहरूको यो औसत आयु बढेको कारणले गर्दाखेरि चाहिँ यो ज्येष्ठ नागरिक भन्ने कुरो चाहिँ अब ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ हरेक देशमा चाहिँ एकदम नै बढ्न थालेको छ। ज्येष्ठ नागरिक यो चाहिँ एउटा हाम्रो लागि अवसर पनि हो, एउटा चाहिँ यो चुनौती पनि हो। अब पहिलाको जस्तो चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ खालि चाहिँ लुगा खाना र सेल्टर मात्र भएर पुग्दैन। अब उहाँहरूलाई चाहिँ रेस्पेक्ट, केयर, लभ, अनि त्यसपछि हेल्थ फेसिलिटिज साथै उहाँहरूको हरेक कुरामा उहाँहरूलाई पनि पार्टिसिपेट गराउनु चाहिँ अहिले आवश्यक छ। यो चाहिँ नयाँ चाहिँ समयको माग हो। त्यसो हुनाले उमेर समूहले अर्को उसले इच्छा चाहनाले जे गर्यो त्यसले त्यो आफूलाई गर्न मन छैन भने त्योबाट टाढा भएर बसिदिनुपर्छ। त्यसलाई चाहिँ धेरै चाहिँ रोक्ने, प्रतिबन्ध लगाउने जस्तो कुरा गऱ्यो भने पनि त्यो समाजमा बाँच्न असिलो हुन्छ। त्यसो हुनाले जति सक्दो परिवारसँग घुलमिल गरेर बस्नुभयो भने चाहिँ त्यो ज्येष्ठ नागरिकको समय चाहिँ आनन्ददायी किसिमले र सुखी प्रकारले बित्नुहुन्छ जस्तो मैले चाहिँ दुवै प्रकारको ज्येष्ठ नागरिकहरूको त्यो अघि मैले भनेको दुई टाइप्सकै मान्छेहरूलाई देखेर त्यो जो चाहिँ परिवारमा एकदम जस्तोमा पनि घुलमिल गर्न सक्छ उसको एकदम लाइफ रमाइलो राम्रो भएको देख्छु। जो चाहिँ टु मच चाहिँ यता स्ट्रिक्ट हुनुहुन्छ उहाँको बुढ्यौली चाहिँ बाध्यतावश एकल भएको मैले देखेँ।
म लाग्छु अब मदनदास श्रेष्ठज्यूतर्फ यहाँ अध्यक्ष पनि हुनुहुन्छ ज्येष्ठ नागरिक महासङ्घको। अब पहिला केही समय अगाडि हाम्रो समाज सामूहिक परिवारमा थियो होइन, अब पछि बिस्तारै शिक्षा रोजगार उच्च शिक्षा हासिल गर्न सहरीकरण बढ्दो आधुनिकतासँगै बिस्तारै बजारीकरणतर्फ केन्द्रित भयो। त्योसँगै हाम्रा ज्येष्ठ नागरिक हजुरबाबाहरू एक्लै बस्न बाध्य छन्। अब अहिले यहाँले कस्तो देख्नुहुन्छ, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, कसरी जिउन बाध्य छन् उनीहरू, यहाँले के देखिरहनु भएको छ? सर्वप्रथम त म के भन्दैछु भने यहाँले अब ज्येष्ठ नागरिकको हालको अवस्था र ज्येष्ठ नागरिकले अहिले भोगिरहेको र यिनीहरूको बुढ्यौली चाहिँ एउटा पूर्वजनको पापै हो कि भन्ने जुन यो प्रश्न छ, सबभन्दा पहिले त अब अहिले ज्येष्ठ नागरिकको अवस्था चाहिँ सबभन्दा पहिले त म के भन्न चाहन्छु भने अब 13 लाख ज्येष्ठ नागरिकहरूको लागि जुन त्यो कोभिड सिल पहिला दिइसकेका थियो, पहिलो डोज चाहिँ दोस्रो डोज लिन नपाएर अहिले त ज्येष्ठ नागरिक एकदम बेहाल र एकदम चिन्तित छ। त्यसकारण यसलाई सम्मानजनक सुखसँग अलि सम्मानजनक बाँच्ने व्यवस्था र बाँच्ने अधिकार ज्येष्ठ नागरिकको हक पनि हो। तर यसलाई चाहिँ अब राज्यले असहाय ज्येष्ठ नागरिकहरूलाई त विभिन्न कार्यक्रमहरू ल्याएको पनि छ र उनीहरूको लालन पालन स्याहारकर्तालाई पनि विभिन्न अब आश्रमहरू या डे केयर सेन्टर बनाएर पनि उनीहरूको सुरक्षित गर्ने र उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिने यी कुराहरू पनि छन्। त्यसकारण अर्को कुरा चाहिँ के भने परिवार हो, परिवारले र समाजले यिनीहरूलाई छिछि र दूर गरिदिनु भएन। यिनीहरूलाई सम्मानजनक, यिनीहरूलाई बाँच्ने अधिकार, यिनीहरूको चाहिँ अलिकति सम्मान दिने, यिनीहरूको कुरा सुनिदिने, यिनीहरूले बोलेका कुराहरूलाई नकारात्मक हिसाबले नहेरिदिने, यी यावत कुराहरू भयो भने ज्येष्ठ नागरिकहरू अलि आफूलाई चाहिँ समाजको म पनि एउटा दायित्व बोध गर्ने एउटा म व्यक्ति रहेछ, मलाई चाहिँ सबैले मलाई मान्दा पनि रहेछन् भन्ने उनीहरूलाई महसुस हुन्छ। तर यो कुरामा ध्यान दिनु पर्यो। अर्को मैले जोड दिन चाहेको चाहिँ यो कोभिड सिल, जुन यो कोरोनाको महामारी चलिरहेको छ, कोभिड सिल दोस्रो दिने व्यवस्था चाहिँ राज्यले तुरुन्त गरिदिनु पायो भने राम्रो हुन्थ्यो। म राज्यलाई यो अनुरोध गर्छु। अब म लाग्छु हाम्रो कार्यक्रमका संयोजक कृष्णहरि बाँसकोटाज्यूतर्फ ज्येष्ठ नागरिकको अवस्था अहिले कस्तो छ? पछिल्लो समयमा बढ्दो सहरीकरण आधुनिकतासँगै अहिले एकल परिवारमा सीमित हुन पुगेको छ, संयुक्त परिवार बिस्तारै लोप हुँदैछ। विभिन्न कारणले आधुनिकतासँगै अथवा सहरीकरण बढ्दो लगायतका विविध कारणले के महसुस गर्नुहुन्छ, के देख्नु भएको छ यहाँले चाहिँ ज्येष्ठ नागरिकको अहिलेको अवस्था कस्तो छ अहिले? वास्तवमा श्यामसुन्दरजी यो साह्रै महत्त्वपूर्ण प्रश्न तपाईँले राख्नु भएको छ र अघि नै हाम्रो चाहिँ शैलजा रेग्मीज्यूले केही कुरा प्रकाश पारिसक्नुभयो। हामी भन्छौँ मातृदेवो भव पितृदेवो भव, वास्तवमा बुवा आमा भनेका भगवान तुल्य हुन् भन्छौँ। वास्तविक कुरा नै त्यही नै हो। उमेरले पाएको हुँदै गएका मानिसहरूलाई हामी प्रशासनमा पनि 52 ठक्कर 53 गुस्सा खाएको भन्छौँ र एक प्रकारले ती मानिसहरूका प्राज्ञा हुन्। तपाईँले अघि नै पनि उल्लेख गर्नुभयो, वास्तवमा जिउँदा इतिहास भनेका ज्येष्ठ नागरिक हुन्। वास्तवमा उमेर पाएको हुँदै गएपछि ती देवतुल्य हुन्छन्, तिनले भनेको कुरा सबै कुरा पुग्दै जान्छ। त्यही भएर नेपालीमा एउटा उखान पनि छ, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाबुढीको भन्छन्। अथवा उहाँहरूको कुराकानी सुन्न सकियो भने हामीले चाहिँ पूर्व अवस्था के थियो, अहिले वर्तमानमा के गर्न पर्छ, त्यसको असर भविष्यमा के पर्छ भन्ने कुरा उहाँहरूले बताइदिनुहुन्छ। वास्तवमा यी शैलजा म्याडमले सही कुरा नै भन्नुभयो। अलिकति ज्येष्ठ नागरिक पनि केही न केही आफूलाई समयअनुसार उहाँहरूले पनि आफूलाई परिवर्तन चाहिँ गर्नै पर्छ। ज्येष्ठ नागरिकले कहिले पनि एक प्रकारले आफूलाई जिङ्गिरिङ्ग बनाएर राख्ने अथवा म रोगको खानी हुँ भनेर आफ्नो मनोबललाई कमजोर बनाउने त्यस्तो ध्येय कसैले पनि राख्नु हुँदैन। सामान्यतः उच्च मनोबलका साथ मसँग यो कुराको जानकारी छ, मसँग यो क्षमता छ, मैले हस्तान्तरण गर्नुपर्छ यो ज्ञान सिप अनुभवलाई भन्ने भावना लिएर उहाँहरू पनि अगाडि बढ्नुपर्छ। राज्य प्रणालीबाट पनि आखिर ज्येष्ठ नागरिकलाई भत्ता नै दिनुपर्ने अथवा छोरा बुहारीले पाल्नु नै पर्ने भन्ने अवस्था छैन। कैयौँ उमेर पाएको भइसकेका मानिसहरू आफ्नो खुट्टामा आफै उभिन सक्ने हैसियत राख्नुहुन्छ। त्यस्ता व्यक्तिको उहाँहरू यदि ज्ञान गुणले धनी हुनुहुन्छ भने उहाँहरूलाई विभिन्न परामर्शदातामा नियुक्ति गर्न सकिन्छ। होइन उहाँहरू ठिक्क बिचको प्रशासकहरू हुनुहुन्छ भने उहाँहरूलाई पुस्तकालय सञ्चालनकोदेखि लिएर कैयौँ यो हेल्प डेस्क सञ्चालनका जिम्मेवारी, पब्लिक रिलेसन, जनसम्पर्कका विभागहरू उहाँको जिम्मामा दिन सकिन्छ। होइन उहाँहरू खास पढ लेख गर्नुभएको छैन भने उहाँहरूलाई सानो बिउ पुँजी दिएर
उहाँहरूलाई कुनै प्राइम लोकेसनमा अब मानिसहरूको बढी चहल पहल हुने ठाउँमा साना साना केही गरी खान मिल्ने व्यवसायको निमित्त उत्प्रेरित गर्न सकिन्छ। खास गरी ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले एउटा काहीँ ठाउँमा ल्याएर दिवा सेवा केन्द्रमा राख्न सक्यौँ भने उहाँहरू आपसमा भेटघाट पनि हुन पाउनुहुन्छ, उहाँहरूको शारीरिक तन्दुरुस्ती पनि हुन्छ र एक प्रकारले आफ्नो अनुभवको आदान प्रदानले उहाँहरूले जीवन कसरी जिउने भन्ने कुरा पनि जान्नुहुन्छ। कता कता यो वृद्धाश्रम भनेको चाहिँ छोराबुहारीलाई, घर परिवारलाई आफ्नो ज्येष्ठ नागरिक बढ्ता भएपछि, बोझको रूपमा परिणत भएपछि अनि ज्येष्ठ नागरिकलाई चाहिँ आश्रममा राख्ने भन्ने भावना आएको छ। यस्ता ज्येष्ठ नागरिकलाई हामीले घर परिवारबाट कहिले पनि टाढा लैजान हुँदैन। वास्तवमा जुन घर परिवारमा 2 पुस्ता, 3 पुस्ता, 4 पुस्ता छ, जति बढी पुस्ता भयो त्यो घर चाहिँ त्यति नै सौभाग्यशाली घरको रूपमा मानिन्छ। यसर्थ ज्येष्ठ नागरिकको अवस्था अहिले केही न केही अलिकति असजिलो अवस्थामा छन्। अलिकति सम्पत्तिको नाउँमा ज्येष्ठ नागरिकसँग घरमा वाद विवाद हुँदा वास्तवमा ज्येष्ठ नागरिकहरू अलिकति कुनामा बसेर तप्प तप्प आँसु चुहाउने र कुनै कुनै ज्येष्ठ नागरिकले त छिटै मेरो काल आओस् भनेर भगवानसँग पुकारा गर्ने गरेको पनि पाइएको छ। कहिलेकाहीँ ज्येष्ठ नागरिकलाई समाजले, छिमेकीहरूले अलिकति केही जिस्क्याइदिए अथवा केही कुरामा उहाँको शारीरिक कमजोरीको विषयमा चर्चा परिचर्चा गरिदिए भने उहाँहरू घरबाट बाहिर नजिकिने, एक्लै बस्ने, बिस्तारै एकलकाट्टे हुँदै जाने अनि समयको कालखण्ड सँगसँगै केही कुराहरू बिर्सिएर जाने, डिमेन्सिया जस्ता एउटा चाहिँ बिर्सने रोगहरू लाग्दै जाने यस्तो अवस्था आउँछ। स्वाभाविक रूपमा जसरी रुख पाको हुँदै गएपछि अनि बुढो रुख हुन्छ र त्यो रुख सुक्न थाल्छ, त्यस्तै ज्येष्ठ नागरिकलाई पनि शरीर चाहिँ बिस्तारै सुक्दै जान्छ, विभिन्न रोगहरू आउन थाल्छ, मुटुको धड्कन कम हुन्छ, उहाँलाई पेसमेकर राख्नु पर्ने हुनसक्छ, कान कम सुन्नुहुन्छ, इयरफोन राख्नु पर्ने हुन्छ, आँखा कमजोर हुन्छ, चस्मा लाउनु पर्ने हुन्छ। यसै गरी उहाँहरूलाई चाहिँ अलिकति ब्लड प्रेसर बढेर जान सक्छ, थाइरोइडको समस्या हुनसक्छ, मांसपेशीहरू राम्रोसँग नचलेपछि उहाँलाई फिजियोथेरापी गर्न पर्ने हुनसक्छ, अलिकति पिसाब सम्बन्धी रोगहरू लाग्दै जान सक्छ, पेटका समस्याहरू हुन्छन्। यसर्थ ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति हामीले केही वैकल्पिक उपचार पद्धतिमा लैजानेतर्फ पनि उहाँहरूको ध्यान केन्द्रित गर्न सकिन्छ। उहाँहरूलाई योग लगायतका शारीरिक व्यायामहरू गराएर पनि शारीरिक तन्दुरुस्तीमा ल्याउन सकिन्छ र एक प्रकारले उहाँहरूलाई शान्त किसिमले स्वच्छ विचारहरूको कल्पना गर्ने वातावरण बनाएर पनि उहाँहरूलाई बढीभन्दा बढी एउटा स्वच्छतातर्फ ल्याउन सकिन्छ। त्यही भएर अहिले विभिन्न पालिकाहरूले पनि आरोग्य आश्रमहरू, ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा शारीरिक तन्दुरुस्तीहरू बनाउने ठाउँहरू बनाइदिनु भएको छ। यसर्थ हामीले ज्येष्ठ नागरिक भएको आफ्ना मुलुकका गहना हुन्। जुन मुलुकमा बढी ज्येष्ठ नागरिक हुन्छन् त्यो मुलुक बढी नै समृद्ध मानिन्छ। जुन मुलुकमा ज्येष्ठ नागरिक बढी सम्मान गरिन्छ त्यो मुलुकलाई सबभन्दा बढी कल्चरल अथवा त्यो मुलुक चाहिँ सभ्यताको शिखरमा रहेको मुलुक मानिन्छ भन्ने भावनामा हामी जानुपर्छ। यस्ता ज्येष्ठ नागरिकहरूले पनि कहिले पनि आफ्नो मनमा एक प्रकारले लघुतावास राख्नु हुँदैन। ज्येष्ठ नागरिक भनेको एउटा कुनै पुरानो जन्मको एउटा प्रतिफल अथवा त्यो बेलामा अघिल्लो जन्ममा पाप गरिएको थियो, त्यस कारणले बुढो भइयो, बुढी भइयो, त्यस कारणले चाहिँ छोरा बुहारी ज्वाइँ छोरीको हेलामा परियो, परिवारले मलाई हेरेनन् भन्ने किसिमले चाहिँ चित्त दुखाएर कसैले पनि मनमा भावना राख्नु नहुने कुरा पनि बताउन चाहन्छु। यसर्थ ज्येष्ठ नागरिक भनेका मुलुकका गहना हुन् भन्ने कुरा ज्येष्ठ नागरिकले बुझ्नुपर्छ। हामी सबैले पनि त्यही भावना राखेर हामी अगाडि बढ्नुपर्छ। अब म पुनः लाग्छु शैलजा रेग्मीज्यूतर्फ। ज्येष्ठ नागरिकको आवश्यकता र सरकारले पुरा गरेको दायित्वतर्फ केन्द्रित छ। अहिले जुन 78-79 को बजेट सरकारले हालै सार्वजनिक गरेको छ त्यसमा ज्येष्ठ नागरिकका केही विषयहरू पनि परेका छन्। सामाजिक सुरक्षा भत्ता बढाउनेदेखि निःशुल्क उपचार गर्नेदेखि अल्जाइमर लगायतका विभिन्न रोगहरूको निःशुल्क उपचार गर्नेसम्मका बुँदाहरू समेटिएको छ। अब ज्येष्ठ नागरिकप्रति यी बजेटले न्याय गरेको छ कि छैन, बजेटमा अझै पर्नुपर्ने विषयहरू के थियो अथवा के छुटे, यहाँ सन्तुष्ट हुनुहुन्छ शैलजा रेग्मीज्यू? पहिला चाहिँ स्वास्थ्यमा चाहिँ धेरै जस्तो चाहिँ स्वास्थ्यको बजेटहरू चाहिँ महिला र बालबालिका केन्द्रित हुन्थ्यो। अब चाहिँ यो भनिन्छ नि आवश्यकता नै आविष्कारको जननी हो भनेर भन्छन् है। त्यसले गरेर अब जब राज्यमा ज्येष्ठ नागरिकहरू बढ्दै गए अब त्यसपछि स्वतः चाहिँ अब हो होइन, हाम्रो एउटा चाहिँ
फोकसको विषय चाहिँ ज्येष्ठ नागरिक हो भन्ने कुरो चाहिँ राज्यले महसुस गर्दै गयो। त्यसले गर्दाखेरि चाहिँ विगतका जस्तै योपालि पनि कार्यक्रम कतिपय कार्यक्रम ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रम चाहिँ कन्टिन्यू नै छन् भने कति नयाँ थप भएका छन्। सर्वप्रथम म चाहिँ यहाँहरू समक्ष चाहिँ विगतका कन्टिन्यू कार्यक्रमहरू चाहिँ म चाहिँ निवेदन गर्न गइरहेको छु। हाम्रो चाहिँ कतिपय अस्पतालहरूमा चाहिँ जेराट्रिक सेवा भनेर सञ्चालन छन्। त्यो जेराट्रिक सेवा सञ्चालन भएका अस्पतालहरूमा चाहिँ 60 वर्षभन्दा बढी उमेर समूहको नागरिकहरू चाहिँ उपचारको हकमा उपचार गर्न जानुहुन्छ भने उहाँहरूले उपचारको उसमा चाहिँ शुल्कमा चाहिँ 50% छुट पाउनुहुन्छ। त्यो चाहिँ कायमै छ। त्यस्तै गरेर सामाजिक सुरक्षा इकाइ भनेर अर्को टाइपको चाहिँ सेवा सञ्चालन छ। राज्यले चाहिँ यो संरक्षण गर्नुपर्ने कतिपय वर्ग जस्तै ज्येष्ठ नागरिक, हिंसामा परेका व्यक्तिहरू, अनि त्यसपछि अपाङ्गता भएका व्यक्तिहरू, अनि प्राकृतिक प्रकोपबाट पीडित लगायतका 11 प्रकारका लक्षित समूहलाई चाहिँ सामाजिक सुरक्षा इकाइ अन्तर्गत चाहिँ त्यो सेवा सञ्चालन भएका अस्पतालहरूमा चाहिँ निःशुल्क सेवा चाहिँ स्वास्थ्य सेवा उपलब्ध हुन्छ। यो निःशुल्क यो सामाजिक सेवा इकाइको एउटा लक्षित वर्गमा चाहिँ ज्येष्ठ नागरिक पनि पर्नु भएको हुनाले उहाँहरूले ती अस्पतालहरूमा सेवा लिँदाखेरि चाहिँ निःशुल्क रूपमा उपचार पाउनुहुने कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्दछु। त्यस्तै गरेर यो पालिको चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ कार्यक्रममा चाहिँ यो 70 वर्ष माथिकोलाई चाहिँ मुटु रोगको निःशुल्क उपचार, त्यस्तै गरेर 40 वर्ष माथिको नागरिकको चाहिँ रक्तचाप र सुगर टेस्ट र महिलाको हकमा चाहिँ स्तन र पाठेघर क्यान्सरको चाहिँ निःशुल्क जाँच हुने चाहिँ व्यवस्था गरेको छ योपालिको बजेटले। त्यस्तै गरेर 50 बेडभन्दा माथिको अस्पतालहरूमा चाहिँ ज्येष्ठ नागरिक उपचार कक्षको निर्माण गर्नुपर्छ। अब चाहिँ उहाँहरूलाई त्यो भिडभाडमा सबैसँग मिसाएर होइन, छुट्टै चाहिँ उपचार गर्नुपर्छ भनेर त्यो एउटा पनि नयाँ प्रोग्राम आएको छ। त्यस्तै गरेर ज्येष्ठ नागरिकको स्वास्थ्य सम्बोधन गर्नको लागि चाहिँ समुदाय स्तरमा स्वास्थ्य जाँच सहितको होम भिजिट कार्यक्रम भनेर चाहिँ 7 करोड रुपियाँ छुट्टिएको छ। यो चाहिँ यसले गर्दाखेरि चाहिँ अब अल्जाइमरको कारण अथवा प्यारालाइसिसको कारण चाहिँ जो वृद्धलाई चाहिँ एकदम अस्पतालसम्म पनि पुर्याउन चाहिँ एकदम गाह्रो हुने अवस्था छ, उहाँहरूले चाहिँ घरमै बसेर होम भिजिटमा चाहिँ यो चाहिँ स्वास्थ्य उपचार गराउन सक्नुहुन्छ। अर्को कुरा यो पोषणयुक्त खाना, बालबालिकाको पोषणयुक्त खानाको बारेमा धेरै नै स्वास्थ्यमा प्रोग्रामहरू हुन्छ। यो वृद्धको पोषणयुक्त खाना के हो त भन्ने सम्बन्धमा यो पनि कार्यक्रम चाहिँ अभाव खड्किएको छ। त्यस्तै गरेर ज्येष्ठ नागरिकको यो भोलिन्टियर सर्भिस गर्न चाहिँ यो सरकारले व्यवस्था गर्ने यो एउटा प्रोग्राम ल्यायो भने पनि धेरै नै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि त्यस्तै गरेर यो ज्येष्ठ नागरिकको सेवा सुश्रुषाको लागि पेड चाहिँ ज्येष्ठ नागरिक केयर वर्कर्सहरू कि यहाँबाट हामी इजरायल, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू चाहिँ इजरायलमा गएर त्यहाँको वृद्धलाई सेवा गर्नुहुन्छ भने वाइ नट इन नेपाल, होइन? नेपालमा पनि त तालिम दिएर हाम्रो बुढाबुढीलाई हामीले पेड सर्भिस दिलाउन सक्छौँ नि। यो पनि अब राज्यले सम्बोधन गर्नुपर्ने भएको छ। त्यस्तै गरेर नसक्ने वृद्धको लागि चाहिँ साधारण कुराहरू चस्मा, हेयरिङ एड, अनि टेक्ने लट्ठी, अनि मल्टिभिटामिन्स, होइन, यो पनि चाहिँ उपलब्ध गरायो भने चाहिँ यो राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि अर्को हामीले चाहिँ अहिले बहस गर्नुपर्ने बेला चाहिँ यो म सधैँ हरेक जेनेटिक प्रोग्राममा चाहिँ म चाहिँ सधैँ नै यो ओल्ड केयर होमहरू अथवा ओल्ड डे केयरहरूको चाहिँ म सधैँ नै म चाहिँ त्यसलाई समर्थन गर्छु। हामीले अब वृद्धाश्रम भनेपछि त्यो पहिलाको पशुपतिको त्यो एकदम परेदेखि चाहिँ त्यो मतलब पिसाबको गन्ध आउने, अनि त्यसपछि त्यो सिरकबाट त्यो रुवा निस्केको त्यस्तो वृद्धाश्रमको कल्पना नगरौँ न। एउटा सफा एकदम अट्याच टोयलेट बाथरुम भएको, बाहिर चाहिँ एकदम गार्डन भएको, एकदम स्विमिङ पुल भएको, जहाँ बसेर तपाईँ आर्म चेयरमा पल्टेर बुक्सहरू पढ्न सक्नुहुन्छ, त्यस्तो वृद्धाश्रमको कल्पना गरौँ न। अहिले तपाईँ कौसीमा गएर यसो वरपरको छिमेकी घर, फलानु छिमेकीको छोराछोरी त अस्ट्रेलिया गएको छ, फलानु अमेरिका गएको छ, 3 तलाको घर छ, बुढा र बुढी खुट्टै टेकिँदैन, कमरै निहुरिँदैन, होइन, उहाँहरू एक्लै बसिरहनु भएको छ। घाँस यति अग्लो भइसक्यो, सफा गरिदिने मान्छे छैन, उखेलिदिने मान्छे छैन। त्योभन्दा त
पेड उसमा केयर होममा लगेर राख्यो भने त उहाँले धेरै सुविधाजनक लाइफ पाउनुहुन्छ नि। त्यहाँ उहाँहरूलाई सेक्युरिटी पनि भयो, अर्को मान्छेले त्यो काम गर्नेले मिसबिहेभ गरेको छ छैन हेर्नु परेन। यसो हुनाले यो एकदम अब चाहिँ हामीले चाहिँ कमर्सियल चाहिँ सरकारी यो कमर्सियल यो वृद्धाश्रमहरूको पनि हामीले चाहिँ व्यवस्था गर्न आवश्यक भएको छ। शैलजा रेग्मीजीले भन्नुभयो बजेटमा मात्रै पनि सबै कुरा सीमित छैन, बजेटले मात्रै समेटेर पनि हुँदैन, हाम्रो पुस्ता पछिल्लो पुस्तालाई संस्कार पनि सिकाउनुपर्छ भन्ने कुरा गर्नुभयो। हामी अब कतिपय आफ्ना बाबुआमा वृद्ध ज्येष्ठ नागरिकहरूलाई छोडेर बाहिरी देशहरूमा चाहिँ ज्येष्ठ नागरिकको केयरमा गइरहेका छौँ, कतिपय बाध्यता पनि ती छन्। यहाँले ती कुरा उठाउनु भयो। अब म लाग्छु मदनदास श्रेष्ठ ज्यूतर्फ। जस्तो ज्येष्ठ नागरिकहरू 13 लाख थिए 10 वर्ष अगाडिको जनगणनामा, अझै बढ्नुभयो होला अहिले त। त्यसमाथि पनि 84 वर्ष पार गरेकालाई मान्छे नभई देवरूपको रूपमा हामी सम्मान गर्ने नेपाली संस्कार पूर्वीय दर्शन छ। अब त्यस्ता देवरूपधारी हाम्रा अग्रज जिउँदा इतिहासलाई हामीले गरेको सम्मान पुगेको छ? आउँदो आर्थिक वर्ष 78-79 को बजेटमा समेटिएका कुराहरू पूर्ण भएको छ अथवा के छुटेका छन्? मैले अघि समष्टि जुन 13 लाख भनेको चाहिँ 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू चाहिँ 13 लाखलाई 70 वर्ष। अहिले त भनौँ न अब राष्ट्रिय जनगणना अब त हुँदैछ, योभन्दा अगाडि करिब 30-30.5 लाख जति छ। त्यसमध्येमा 70 वर्ष माथिकालाई जुन 13 लाख ज्येष्ठ नागरिकलाई पहिलो खोप दियो नि, त्यो सन्दर्भमा मैले भने हुँ। अब अर्को कुरा, धेरै जस्तो कुरा हाम्रो सहसचिव हाम्रो शैलजा म्याडमले पनि भन्नुभयो, तर म एक दुईवटा कुराहरू के भन्न चाहन्छु भने अब यसपालिको बजेटले धेरै कुराहरू ज्येष्ठ नागरिकलाई दिएको पनि छ होइन, नदिएको होइन। यसमा हामी खुसी छौँ। त्योभन्दा पनि बढी अब 2000-3000 जुन त्यो सामाजिक सुरक्षा भत्ताबाट 5000 पुर्याउने सरकारको प्रतिबद्धता थियो, त्यसमा 4000 पुर्याइयो। अब आशा गरौँ 5000 पनि पुग्छ होला। अब यस त्यो विषयमा ज्येष्ठ नागरिकहरू सबै खुसी छन्। तर अर्को कुरो के छ भने ज्येष्ठ नागरिकहरूलाई अब आर्थिक वर्षमा यो गरिने त्यो गरिने यो विभिन्न कुराहरू त राम्रा कुराहरू आएका छन्, तर त्यसलाई कार्यान्वयन गर्नेतिर सरकार कतिको दत्तचित्तको रूपमा, कतिको उनीहरू सरकार राज्य लागेको छ, त्यो चाहिँ हेर्नुपर्ने कुरा आउँछ। यो सरकारले बेला बेलामा अनुगमन पनि गर्नुपर्छ। अनि अर्को कुरो, मैले ज्येष्ठ नागरिक यो बजेटको विषयमा चाहिँ अब मलाई एउटा लागेको कुरा मात्रै, अब सरकारले जहिले पनि ज्येष्ठ नागरिकहरूको लागि यो अनुत्पादकत्व चिज विषयमा राज्यको यत्रो धनराशि खर्च भइरहेको छ भन्ने कुरा बारम्बार टीका टिप्पणीहरू पनि भइरहेछन्। योभन्दा अगाडिको अर्थमन्त्रीले त अब ज्येष्ठ नागरिक भत्ता दिइरहन सकिँदैन, यसलाई अब खारिज गर्नुपर्छ भन्नेसम्म पनि कुरा आएको थियो समाचारमा। तर त्यतिखेर 2000 थियो 1000 थप भएर 3000 रुपियाँमा आयो। त्यसकारण यो चाहिँ एउटा दयाको हिसाबले, एउटा त्यो हिसाबले पनि राज्यले त्यस्तो व्यवहार पनि गरिदिनु भएन। अब सरकारले चाहिँ अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने कतिपय ज्येष्ठ नागरिकहरू यहाँ नेपालमा छन्, कतिपय ज्येष्ठ नागरिकहरूका छोराछोरी विदेशमा छन्। विदेशमा उतैतिरको उनीहरू चाहिँ के अरे सिटिजनसिप लिएर उतै बसोबास गरेर उतै घर व्यवहार उतै परिवार गरिसकेका छन् र यहाँ बाउ आमा के अरे वृद्ध अवस्थामा भएका बाउआमाहरू यहाँ सम्पत्ति छ, घर छ, ब्याङ्क ब्यालेन्स छ, तर हेरिदिने मान्छेहरू छैनन्। छोराछोरीहरूलाई जब अन्तिम अवस्थामा पुग्ने बेला पनि उनीहरू समय मिलाएर आफ्नो बाउआमाको सेवा गर्न उनीहरू आउन सक्दैनन्। जब बाउआमाको जीवन समाप्त भएपछि उनीहरू हुत्तिएर आउँछन्, आएर त्यो नेपाली नागरिकता त उनीहरूसँग छ, उताको नागरिकता भइसके पनि नेपालीको नागरिकताको चाहिँ यहाँ गरेर सबै यहाँको श्री सम्पत्ति सब बेचबिखन गरेर पैसा पनि उतै लान्छन्। हाम्रो जनशक्ति पनि उता गयो, हाम्रो के अरे पैतृक त्यो के सम्पत्ति पनि उता लाने भए। यसलाई मात्रै सरकारले रोक्ने कुनै व्यवस्था गर्यो भने, यसलाई ट्रस्टको रूपमा गर्यो भने यसैबाट पनि अरबौं रुपियाँ पैसाहरू हुन सक्छ ट्रस्टको रूपमा। उनीहरू कि उताको सिटिजनसिप त्यागेर यता आउनु पर्यो कि यताको सिटिजनसिप त्याग्नु पर्यो।
अब दोहोरो उनीहरूले फाइदा लिइरहेको छ। त्यस कारण हाम्रो जनशक्ति पनि गयो, हाम्रो सम्पत्ति पनि उता गयो। त्यसलाई मात्रै सरकारले नियन्त्रण गरेर एउटा ट्रस्टको रूपमा राख्यो भने ज्येष्ठ नागरिकहरूलाई राज्यले त्यति टाउको दुखाउनु पर्दैन जस्तो लाग्छ। त्यसैबाट पनि ज्येष्ठ नागरिकहरूलाई प्रशस्त पुग्न सक्छ। जस्तै अब हाम्रो यो विषयमा हाम्रो चाहिँ जस्तै हाम्रो अलि जुन यो कार्यक्रम गर्ने संयोजक हुनुहुन्छ हाम्रो पूर्व अर्थ सचिव, पूर्व सूचना आयुक्त प्रमुख कृष्णहरि बास्कोटाज्यू, उहाँले पनि कुरा उठाइरहनु भएको छ। जस्तै बैङ्कमा राखेको ज्येष्ठ नागरिकको पैसा, कतिपय ज्येष्ठ नागरिकले व्यक्तिगत रूपमा अलिक गोप्य तरिकाले खाता खोलेर राखेका हुन्छन् बैङ्कमा। अब त्यो ज्येष्ठ नागरिकको बितेपछि त्यो खातामा रहेको पैसा पनि त्यति जान्छ। त्यो चाहिँ त्यसलाई मात्रै पनि नियन्त्रण गर्न सक्यो भने त्यसबाट पनि केही पैसाहरू ज्येष्ठ नागरिकको एउटा ट्रस्टमा त्यसलाई राख्न सकिन्छ होला। यतातिर चाहिँ अब आउँदो बजेटमा सरकारले राज्यले ध्यान दिन्छ कि भन्ने मेरो एउटा सानो यो राय र सुझाव र सल्लाह मात्रै। अब म लाग्छु कार्यक्रम संयोजक कृष्णहरि बास्कोटाज्यूतर्फ हामीले जुनसुकै काम गर्नु परे पनि अघिल्ला पुस्ताका ज्ञान, सिप, धारणा हामीलाई चाहिन्छ, अनुभव चाहिन्छ। ती कुरा पुस्तान्तरण हुँदै जानुपर्छ होइन। यी लगायतका विविध कुराहरूले अहिलेको बजेटले समेटेको छ कि छैन, आउँदो आर्थिक वर्ष 2078-79 को बजेटमा ज्येष्ठ नागरिकलाई दिएको बजेट पर्याप्त छ कि छैन, के विषयहरू छुटे, तपाईँ बजेटप्रति सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न कृष्णहरि बास्कोटाज्यू? यस्तो हो श्यामसुन्दरजी, वास्तवमा शैलजा रेग्मीज्यू र मदनदास श्रेष्ठज्यूले धेरै नै कुरा बताइसक्नु भएको छ। पहिलो कुरा त अहिलेका सम्माननीय प्रधानमन्त्रीले म ज्येष्ठ नागरिकको मासिक भत्ता 5000 रुपियाँ पुर्याइदिन्छु भन्नु भएको थियो। त्यो 4000 मात्रै पुग्यो। 1000 रुपियाँ नपुग भएकोमा सन्तुष्ट नभएको कुरा बताउन चाहन्छु। दोस्रो कुरा चाहिँ नि एक प्रकारले यो जुन पाठ्य पुस्तकहरूमा अहिले हाम्रो चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 छ, त्यसमा सबैले ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भनिएको छ। त्यसको निमित्त हामीले चाहिँ नि कक्षा 1 देखि कक्षा 12 सम्म र क्याम्पससम्मको स्कुलमा कलेजमा पाठ्यक्रममा चाहिँ ज्येष्ठ नागरिकको विषय राख्यौँ, सम्मान गर्नुपर्छ भन्यौँ भने बल्ल यस्तै सम्मान पाउँछ भन्ने कुरा चाहिँ यो कुरा पनि छुटेको कुरा बताउन चाहन्छु। अर्को वास्तवमा अहिले चाहिँ नि एमए पढ्दाखेरि सानो इन्टर्न गर्नुपर्ने पहिला राविसिए भनिन्थ्यो। वास्तवमा अहिले ज्येष्ठ नागरिकहरूलाई चाहिँ यसै गरी बिए पास हुँदा, एमए पास हुँदा 3 महिना, 6 महिना, 1 वर्ष स्वयंसेवकको रूपमा ज्येष्ठ नागरिकको सेवा गर्न पर्ने, त्यही इन्टर्न गरे बापत भने बल्ल चाहिँ एमए अथवा बिए पास गरेको कुरो मान्न सकिने भएर माग गरिएको थियो। यो कुरातर्फ अगाडि बढ्न सकिएन। अहिले पनि शैलजा रेग्मीज्यूले भन्नुभयो ज्येष्ठ नागरिकलाई प्रत्येक वर्ष उहाँहरूलाई पनि जसरी कर्मचारीलाई दसैँ खर्च अथवा चाडपर्व खर्च गरेर 1 महिनाको तलब दिइन्छ, त्यसै गरी ज्येष्ठ नागरिकलाई पनि कुनै उहाँहरूको पर्वमा 12 महिनाको भत्ता होइन 13 महिनाको भत्ता दिनुपर्ने र त्यो बखतमा चाहिँ उहाँलाई एउटा सानो किट, ऐन उहाँलाई के चाहिने हो, ज्येष्ठ नागरिकलाई चाहिने वर्षभरिमा चाहिने चिजको एउटा किटको व्यवस्था गर्न सकिन्छ। त्यो पनि त्यो बजेटमा छुटेको कुरो बताउन चाहन्छु। वास्तवमा अहिले जति पनि कार्यक्रम छन् त्यसका उद्घाटन विसर्जनका प्रमुख अतिथिहरू मन्त्री सचिव हुने गरेका छन्, जसमा वाद विवाद हुने, कालो झन्डा देखाउने, झैझगडा हुने गरेको छ। वास्तवमा अहिले पालिकाहरूले गर्ने कार्यक्रममा, प्रदेश सरकारले गर्ने कार्यक्रममा, संघ सरकारले गर्ने कार्यक्रममा कैयौँ कार्यक्रम त वास्तवमा ज्येष्ठ नागरिकबाट गर्न सकिन्छ नि। वास्तवमा कसैको किताब विमोचन हुन आँट्यो, वास्तवमा यो नेपालमा 1990 सालमा भूकम्प कसरी गएको थियो भन्ने कसैको किताब आयो भने त सत्यमूल जोशी त भूकम्प हुँदाखेरि नै जिउँदो व्यक्ति नै अहिले नेपालमा हुनुहुन्छ नि। कसरी इतिहासको कुरा लेख्दा जिउँदो इतिहास भोगेकै मान्छेहरू हुनुहुन्छ। यस्ता कुरा गरियो भने बल्ल ज्येष्ठ नागरिकको सम्मान हुन्छ। यो कुरा पनि बजेटमा राम्रोसँग परेन। यो विषय चाहिँ बहुआयामी विषय हो। हामी अङ्ग्रेजीमा क्रस कटिङ इस्यु भन्छौँ। यो कुनै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगले मात्र हेर्ने विषय होइन। वास्तव वनका विषय ज्येष्ठ नागरिकसँग कसरी जोडिन्छन्, सिँचाइका पाटोहरू ज्येष्ठ नागरिकसँग कसरी जोडिन्छन्, ऊर्जा सम्बन्धी पाटो ज्येष्ठ नागरिकसँग कसरी जोडिन्छन्, र सम्पूर्ण मन्त्रालयले यसमा चाहिँ एउटा राष्ट्रिय बृहत कार्यक्रम ल्याउनु परेथ्यो। यो कुरामा पनि छुटेको कुरा बताउन चाहन्छु। र अहिले नै वास्तवमा कुराहरू उठि नै सक्यो। अहिले बिमाको कुरा होस्, अल्जाइमरको कुरा होस्, विभिन्न मुख्य ठुल्ठुला 9वटा रोगमा नेपाल सरकारले 1 लाख रुपियाँ ज्येष्ठ नागरिकलाई म आर्थिक सहायता दिन्छु भनेको छ। वास्तवमा यो रकम साह्रै नै कम भयो। यस्ता कम्तीमा 10 लाख हुनुपर्छ र निजी क्षेत्रका जो नर्सिङ होमहरू छन् तिनले पनि ज्येष्ठ नागरिकलाई कम्तीमा 50% छुट सुविधा दिने व्यवस्था हुनुपर्छ। यी कुराहरू बजेटमा छुटेका छन्। तर बजेटमा आएका केही कुराहरू भने निश्चित रूपमा प्रशंसनीय छन्। त्यसको हामीले चाहिँ प्रशंसा गर्नै पर्छ। अब म फेरि लाग्छु शैलजा रेग्मीज्यूतर्फ।
जस्तो कृष्णहरि बास्कोटा सरले पनि भन्नुभयो ज्येष्ठ नागरिकलाई सम्मान दिने क्रममा केही त्रुटि पनि भइराखेका छन् हाम्रो समाजमा, हाम्रो संस्कारमा। हामीले जुनसुकै कार्यक्रम उद्घाटन विमोचन लगायतका सार्वजनिक समारोहमा प्रमुख अतिथि र रिबन काट्न अथवा उद्घाटन विमोचनमा नेताहरू बोलाउँछौँ, मन्त्री प्रधानमन्त्रीहरू बोलाउँछौँ, तर हाम्रा जिउँदा इतिहास ज्येष्ठ नागरिकलाई हामीले किन बिर्सिरहेका छौँ? जस्तो मदन भण्डारी राजमार्ग राखिन्छ, बिपी राजमार्ग राखिन्छ, महेन्द्र राजमार्ग राखिन्छ, मदनदास श्रेष्ठ राजमार्ग किन राखिँदैन होइन? कृष्णहरि बास्कोटा एयरपोर्ट किन राखिँदैन? ज्येष्ठ नागरिकलाई सम्मान दिने विषयमा कहाँ चुक्यौँ? र आउँदो आर्थिक वर्षमा समेटेका बजेटलाई हुबहु कार्यान्वयनको लागि के सुझाव, कसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ? के छ यहाँको धारणा शैलाजीजी? यो कहीँ सानो बालबालिकाबाट उद्घाटन किताबको विमोचन गराइएको, उद्घाटन गराइएको, अथवा यो अनसन बस्दाखेरि चाहिँ अनसन तोडाइएको सानो बच्चीको हातबाट जुस खाएर भन्ने किसिमका त्यो आइसक्यो भने किन बुढाबुढीबाट पनि पक्कै गर्न सकिन्छ। हामीले उदाहरण हामीले गरेर देखाइदिउँ अनि अरूले त्यसलाई चाहिँ पछ्याउने प्रयास पक्कै पनि गर्नुहुनेछ होइन। अनि यो अब हुबहु कार्यान्वयन भनेर कुरामा त अवश्य हुबहु कार्यान्वयन गर्नको लागि त बजेट ल्याप्स हुनु दिनु भएन। एकदम तोकेको टाइममा चाहिँ त्यसलाई निकासा ल्याएर त्यो कार्यान्वयन गर्नु पर्यो। यसको सम्बन्धमा चाहिँ मैले आफूले बोल्नुभन्दा पनि म यहाँहरूबाट सुन्न चाहन्छु। र मैले लास्टमा भन्नुपर्दा चाहिँ के भन्छु भने, इफ यु वान्ट टु गेट वार्म इन यर ओल्ड एज यु हेभ टु बिल्ड अ फायर प्लेस इन यर युथ। तपाईँ बुढेसकालमा न्यानो आगो ताप्न चाहनुहुन्छ भने तपाईँ युवा अवस्थामा हुँदै तपाईँको शरीरमा बल हुँदै तपाईँले चाहिँ त्यो आगो ताप्ने चाहिँ फायर प्लेस बनाउनु पर्छ है। तातो उगन हुन्न भन्ने जस्तै अहिले हामी बास्कोटा सर रिटायर भइसक्नुभयो होइन, मदन दास सर पनि अब त्यत्रो चलचित्रमा काम गरेर अब चाहिँ रिटायरमेन्टकै अवस्थामा हुनुहुन्छ भने म भोलि 5-6 वर्षपछि म पनि रिटायर हुनेछु भने हामी भोलि पर्सि हामी पुग्ने त बाटो त एउटै हो, ढिलो पुग्छौँ चाँडो पुग्छौँ। त्यसको लागि हामीले अहिलेदेखि चाहिँ प्रयास गरौँ होइन। नेपाल सरकारमा पनि जो जति हुनुहुन्छ यसलाई प्रायोरिटी दिउँ, किनभने म लगायत उहाँहरू पनि त एक दिन त ढिलो चाँडो त बुढेसकालमा त पुगिहाल्नुहुन्छ। अहिले हामीले परम्परा बसाएको भोलि त्यसको फल हामीले खान सक्छौँ होइन। अहिले हामी त्यसको फल के अरे रुख रोपौँ र त्यो एउटा उमेरपछि त्यो रुखले फल दिन थाल्छ, त्यो फल हामी अवश्य खाउँ। म मदनदास श्रेष्ठज्यूतर्फ आउन चाहन्छु। जस्तो आउँदो आर्थिक वर्षको बजेटमा कार्यान्वयन राम्रा कुराहरू समेटिएका छन्। 500 शय्याका चाहिँ बस्ने ठाउँ जस्तो ज्येष्ठ नागरिकलाई बनाउनेदेखि निःशुल्क उपचारका कुराहरूदेखि ज्येष्ठ नागरिकको चाहिँ भत्ता बढाइएको, सामाजिक सुरक्षा भत्ता बढाएका कुराहरू छन्। यी लगायतका अरू कुराहरू हुबहु कार्यान्वयनको लागि, दुरुस्तै कार्यान्वयनको लागि राज्यले के गर्नुपर्छ? के सुझाव छ यहाँको, अथवा के भन्न चाहनुहुन्छ? राज्यले यसपालि भनौँ न बजेट पोहोर परारको पनि बजेटमा ज्येष्ठ नागरिकको लागि धेरै कार्यक्रमहरू ल्याएका थिए, तर ती कार्यक्रमहरू कुनै पनि कार्यान्वयन हुन सकेका छैन। अब यो के भने, अब ज्येष्ठ नागरिकहरूको लागि जुन सरकारले राज्यले जुन कार्यक्रमहरू ल्याएको छ त्यसमा बजेट जाने पैसा राखिदिएको छ, सम्बोधन गरेका छ, त्यसलाई कार्यान्वयन गराउनुको लागि सरकारले विशेष पहल ध्यान दिनु पर्यो भन्ने विषयमा चाहिँ अनुगमन हुनु पर्यो। कहाँ भएको छ कि छैन, भएन भने किन भएन, त्यो पैसा त्यो शीर्षकमा राखेको पैसा किन खर्च नभएर त्यो सिज हो त्यो नहुनुको लागि अलिकति भनौँ न कर्मचारीहरू र अब यसका जिम्मेवारी व्यक्तिहरू विशेष यसलाई चाहिँ काम अगाडि बढाउन उनीहरूले दत्तचित्त लगाउनु पर्यो। अब ज्येष्ठ नागरिक भइहाल्छ नि, गरिन्छ नि, जान्छ नि भन्ने हिसाबले मात्रै त्यो झाडु टार्ने किसिमको यी कुराहरू हुनु हुँदैन। हामीले 30 वर्षदेखि एउटै लक्ष्य राख्दै आछौँ, एकै किसिमको बजेट बनाउँदै आछौँ, तर त्यो लक्ष्य पुरा गर्नै सकेका छैन। मैले अघि नै भने नि 7 वटा प्रदेशमा अत्याधुनिक आरोग्य आश्रम, आरोग्य ज्येष्ठ नागरिक आश्रम बनाउने भन्ने कुरा थियो, तर अहिले 7 वटा प्रदेशमा कुन चाहिँ प्रदेशमा त्यसको प्रारम्भिक कामहरू भएको छ कि छैन त्यो समेत पनि समाचार सुन्न पाइएको छैन। भनेपछि यो विडम्बनै हो नि होइन। त्यसकारण हाम्रो चाहिँ नीति कार्यान्वयन, नीतिहरू बनाउँछौँ, कार्यक्रमहरू बनाउँछौँ, कार्यान्वयनहरू गर्नेतिर राज्यको त्यति ध्यान जाँदैन होइन। अब अहिले भनौँ न, जस्तै अब ज्येष्ठ नागरिकको अघि हाम्रो सहसचिवले भन्नुभयो, ज्येष्ठ नागरिकको वास्तविक
योभन्दा अगाडि त्यस्तो केही पनि थिएन भन्ने कुराहरू आयो नि। ज्येष्ठ नागरिकहरूको लागि चाहिँ त वास्तविक भन्ने हो भने राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घले ज्येष्ठ नागरिकको हक अधिकार उनीहरूको विषयमा वकालत ठाउँ ठाउँमा गर्दै आइरहेछ र अहिलेसम्म ज्येष्ठ नागरिकहरूलाई बनेका ऐन कानुन नियमहरू त्यो सबै विधेयकको रूपमा छ, त्यो अहिलेसम्म पास हुन सकिरहेको छैन। यो ऐन कानुन पनि पास हुन सक्यो, यो नै अब 2-3 वर्ष भइसक्यो भनेपछि हामी के भने कार्यक्रम बनाउँछौँ तर त्यसलाई कार्यान्वयन गराउनेतिर हामी जोड गर्दैनौँ, त्यो कार्यान्वयन गर्नेतिर हामी जोड गर्नु पर्यो भन्ने मेरो त्यो धारणा। अनि अर्को बजेटको विषयमा अब अहिले पनि सरकारले त धेरै कुराहरू जस्तै असहाय ज्येष्ठ नागरिकहरूलाई सरकारले राज्यले नै दायित्व वहन गरेर उनीहरूको सम्पूर्ण औषधि उत्पादनको उपचारदेखि लालन पालन सबै गरिदिने सरकारले जिम्मा लिनेछ भनेर यसपालि बजेटमा पनि छ। एल्जाइमर रोग यस्ता विभिन्न रोगहरू, यी रोगहरूको लागि पनि सरकारले निःशुल्क गर्ने भनिरहेछ। तर अनुगमन खोइ, म तपाईँलाई सानो उदाहरण दिउँ। अब 50% ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा सुविधा सहुलियत निःशुल्क उपचार गर्ने भनेर 50% छुट छ। अब यो छुट चाहिँ सरकारी अस्पतालहरूमा छ, तर सरकारी अस्पतालमा त्यसको बेड वार्डहरू पनि छ। उदाहरणको लागि वीर हस्पिटलमा यसका ज्येष्ठ नागरिकको वार्ड पनि छ। तर तपाईँ जानुहोस्, जहिले पनि असहाय र कुनै पनि त्यो के अरे पहुँच नपुगेका मानिसहरूले त्यो ठाउँमा औषधि गर्न पाएकै छैन। जहिले पनि कोटा छ, अब यति थियो, यो कोटा सकिसक्यो छैन भनेपछि पहुँच पुगेका मानिसहरू नै त्यहाँ चाहिँ उनीहरूकै बोलाबाली हुन्छ। हो, यसैलाई रोक्नको लागि सरकारले अनुगमन समयमा अनुगमन गर्नु पर्यो। भएन भने त्यसलाई के अरे दण्ड सजाय पनि हुनु पर्यो। त्यो काम गराउनुको लागि ज्येष्ठ नागरिकहरूको हक हितको लागि काम गर्नको लागि विशेषतः राज्यले नै पहल गर्नुपर्छ। हुन त अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय नै छ, मन्त्रालयले वर्षको 3वटा कार्यक्रमहरू अन्तर्राष्ट्रिय कार्यक्रमहरू पनि ज्येष्ठ नागरिक महासङ्घसँग समन्वय गरेर कामहरू पनि गरिरहेछौँ। त्यो काममा पनि हामीले धेरै कुराहरू हामीले राज्यलाई सरकारलाई हामीले दिइरहेछौँ। अब एउटा सानो उदाहरण दिउँ, ज्येष्ठ नागरिकहरू सबै चाहिँ असहाय र सबै चाहिँ निष्क्रिय त छैनन्, सक्रिय ज्येष्ठ नागरिक पनि छन्। उनीहरूसँग उनीहरूले जानेका कुराहरू, अघि पुस्ता हस्तान्तरणको कुराहरू, त्यो पुस्ता हस्तान्तरण गर्न सक्ने ज्येष्ठ नागरिकलाई पनि हामीले सम्हालेर ल्याएर उनीहरूलाई ल अब पुस्ता हस्तान्तरण गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने त्यतातिर पनि हामीले कार्यान्वयन गर्न सकिरहेको छैनौँ। अब भनौँ भने ज्येष्ठ नागरिकहरू कुन अवस्थामा छ भन्ने कुरो हामी राज्यसँग कुनै डाटा छैन, त्यसको तथ्याङ्क छैन। त्यसैले हामीले यसपालिको राष्ट्रिय जनगणनामा ज्येष्ठ नागरिकहरूको बारेमा पनि केही राखिदिनुहोस्। कुन ज्येष्ठ नागरिक कुन अवस्थामा छन्, कुन ज्येष्ठ नागरिक कुन विज्ञताबाट उनीहरू निवृत्त भए, कुन रिटायर भए, डाक्टर, इन्जिनियर, मेकानिकल इन्जिनियर, कृषि पेसाका विज्ञहरू को ज्येष्ठ नागरिक सक्रिय छ, त्यो डाटा हामीसँग भयो भने राज्यले तिनीहरूलाई हामीले के अरे चाहिएको बेला तिनीहरूबाट हामीले त्यो पुनः हामी काम लिन सक्छौँ। त्यतातिर पनि हामीले धेरै राय सुझाव सल्लाहहरू दिएका छौँ, तर अब यो कुराहरूलाई कार्यान्वयन हुन सकेका छैन। र राष्ट्रिय जनगणनामा ज्येष्ठ नागरिकको बारेमा राखिदिनु पर्यो भनेर एउटा बैठक पनि बसेका थियौँ। महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा के अरे तथ्याङ्क विभागका महानिर्देशक लगायत सबै बसेका थियौँ। तर यसपालि त्यो अब जनगणना सुरु हुने भइसक्यो, त्यसमा ज्येष्ठ नागरिकको कुनै उल्लेखै भएन भने सुनिदिँदैनन्। त्यसको सुनवाईलाई नै मान्यता प्राथमिकता दिँदैन ज्येष्ठ नागरिकलाई। यही कुरा चाहिँ हाम्रो असन्तुष्टिको कुरा हो। हामी कार्यक्रमको उत्तरार्धतर्फ लागिसकेका छौँ। हामी कार्यक्रमका संयोजकज्यूलाई म आजको कार्यक्रमको छलफल ज्येष्ठ नागरिकको विषयमा लामो छलफल र बहस गऱ्यौँ विज्ञहरूबाट। के निष्कर्ष निस्कियो त आजको छलफलबाट कृष्ण बास्कोटाज्यू? आज साह्रै नै राम्रोसँग छलफल भयो। तपाईँले पनि अत्यन्त मेहनतपूर्वक यो कार्यक्रमलाई सञ्चालन गर्नुभयो। पहिलो प्रश्न नै हाम्रो अहिले ज्येष्ठ नागरिकको अवस्था कस्तो थियो भनेका थियौँ। त्यो प्रश्नको उत्तरमा एक प्रकारले केही समय पूर्व हाम्रो यो संयुक्त परिवार प्रणाली थियो, त्यो बेलामा हजुरबा हजुरआमाको
ठुलो आधार हुने प्रणाली थियो। बिचमा कता कता ज्येष्ठ नागरिकहरू छायामा पर्नुभयो। अहिले फेरि मनदास श्रेष्ठ जस्ता ज्येष्ठ नागरिक महासङ्घका अध्यक्षहरू भइसकेपछि यो बहसको विषय भएर ज्येष्ठ नागरिकका मुद्दाहरू अगाडि सरेका छन् भन्ने कुरा नै मूल निचोडमा आइपुग्यो। वास्तवमा हजुरबा हजुरआमाले आफ्ना नाति नातिनालाई गर्ने स्याहार सम्मान उनीहरूलाई चाहिँ एउटा जुन किसिमको एउटा आत्मीयता थियो त्यो आत्मीयता हामीले कसरी राख्न सक्छौँ त्यो कुरामा हामी जानैपर्छ। अहिले ज्येष्ठ नागरिक सबभन्दा ठुलो समस्या परेको भनेको यो खोप एकपल्ट लगाइसकेपछि दोस्रो डोजको खोप लगाउन पाएको छैनन्। यो कुरालाई सरकारले ज्येष्ठ नागरिक जुन बाँच्न पाउने अधिकार छ, वास्तवमा उडौली भनेको चाहिँ कुनै पुरानो अघिल्लो जन्मको कुनै श्राप अथवा पाप होइन, उनको बाँच्न पाउने अधिकार चाहिँ यथावत राख्नुपर्छ। समाजले कहिले पनि छिछिन दूर दूर गर्नु हुँदैन। यथार्थमा मातृदेव भव पृथ्वीदेव भव भने जस्तै उनीहरू प्रज्ञा हुन् र आगो तात्नु बुढाको कुरा सुन्नु बुढाबुढीको भने जस्तो उनीहरूलाई चाहिँ ठुलो सम्मान गर्नुपर्छ भन्ने नै पहिलो मुद्दामा निष्कर्ष निस्क्यो। दोस्रो मुद्दामा चाहिँ आगामी आर्थिक वर्षको बजेट कसरी आयो, के पर्यो, के छुट्यो भन्ने कुरा थियो। यसमा वास्तवमा केही राम्रा कुरा आयो, जस्तो भत्ता नै वृद्धि भयो, गोठाटारमा 500 बेडको अस्पताल सहितको एउटा आरोग्य आश्रम बन्ने भयो, ज्येष्ठ नागरिकहरूलाई मुटु रोग लगायतका विभिन्न कुरामा सुविधा सहुलियतहरू दिने भइयो। वास्तवमा ज्येष्ठ नागरिकको छुट्टै अस्पतालमा जियोरेटिक वार्ड गर्ने भयो। योभन्दा पहिला पनि वास्तवमा ज्येष्ठ नागरिक संरक्षण गर्नुपर्ने वर्गमा राखिएको थियो। उहाँहरूलाई चाहिँ होम भिजिटको निमित्त पनि यसपालि बजेट 7 करोड रुपियाँ राखिएको छ। उहाँहरूलाई चाहिँ अलिकति पहिलेदेखि नै ज्येष्ठ नागरिकको सवालमा स्वास्थ्य मन्त्रालयबाट महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट थुप्रै सुविधाहरू दिइएको थियो भन्ने कुराहरू नै आजका छलफलमा आयो। तर पनि उहाँहरू मैत्री पार्कहरू बनाउन पाए, उहाँहरू मैत्री चाहिँ सवारी साधन हुन पाए, उहाँहरूलाई चाहिँ पोषण खाना खुवाउन पाए, अलिकति आधुनिक चाहिँ वृद्धाश्रमहरू बनाउन पाए असाध्यै राम्रो हुन्थ्यो भन्ने कुरा आयो। त्यसै गरी बजेटमा चाहिँ मुख्य कुरो हामीले जुन निमोनियाको भ्याक्सिन निःशुल्क रूपमा दिने कुरा चाहिँ छुटायौँ। एक प्रकारले उहाँहरूलाई चाहिँ केही नागरिकता नभएका ज्येष्ठ नागरिकलाई भत्ता दिने पर्ने कुरा पनि छ। एक प्रकारले कता कता दयाको रूपमा होइन, उहाँहरूलाई अधिकारको रूपमा भत्ता दिने पर्ने कुराहरू ज्येष्ठ नागरिकका विषयहरू स्कुलको कलेजको पाठ्यक्रममा राख्नुपर्छ। बिए एमए पढ्नेलाई पनि एउटा स्वयंसेवकको रूपमा इन्टर्नमा ज्येष्ठ नागरिकको हितमा खटाउनुपर्छ। र यो विषय क्रस कटिङ इस्यु भएको हुनाले सबै मन्त्रालय सरकारी निकाय तिनै तहका सरकारले उद्घाटन जस्ता कार्यक्रमहरूमा ज्येष्ठ नागरिक अगाडि सारेर उहाँलाई सम्मान गर्नुपर्छ भन्ने नै निष्कर्ष निस्क्यो। र अन्तिम आजको प्रश्न भनेको बजेटको कसरी हुबहु कार्यान्वयन गर्न सकिन्छ भन्ने थियो। यसमा मूल कुरो चाहिँ ज्येष्ठ नागरिकलाई छुट्याएको बजेट कुनै पनि हातमा रिलिज हुन दिनु हुँदैन। वास्तवमा हामीले ज्येष्ठ नागरिकलाई उच्च प्राथमिकतामा राख्नुपर्छ। यो अनुगमन प्रणालीलाई चुस्त र दुरुस्त बनाउनुपर्छ। राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ जस्तासँग मिलेर सहकार्य गर्नुपर्छ। ज्येष्ठ नागरिकको पक्षमा ऐन संशोधन हुन आँटेर संसदमा रहेको ऐन यथाशीघ्र पारित गर्नेतर्फ अगाडि बढ्नुपर्छ। असहाय अशक्त व्यवहारिकलाई सरकारले पूर्ण रूपमा सेवा दिनुपर्छ। हामीसँग त ज्येष्ठ नागरिकको अत्यन्त राम्रो तथ्याङ्क सहितको प्रणाली हामीसँग हुनुपर्छ। र यो आगामी वर्षको निमित्त छुट्याएको बजेट सम्बन्धित पदाधिकारीहरूले कर्मले 12 महिनाको कार्ययोजना बनाएर उहाँहरूले प्रत्येक वर्ष चाहिँ ज्येष्ठ नागरिकको पक्षमा यी काम गरियो, ज्येष्ठ नागरिकको पक्षमा यी कार्यक्रम छन् भएर 77 जिल्ला 753 वटा पालिकामा छरिएका ज्येष्ठ नागरिकका विभिन्न सञ्जालहरूमा यी चिजहरू पुर्याइदिन सकियो। र ज्येष्ठ नागरिकको पक्षमा काम गर्दाखेरि उहाँहरूको पनि प्रतिनिधित्व विभिन्न मन्त्रालय विभाग कार्यहरूले गराउन सक्यो भने यो बजेट प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छ भन्ने नै आजको निष्कर्ष निस्क्यो। यही निष्कर्ष निचोड मैले नेपाल सरकार समक्ष पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फोरम फर पब्लिक भोइसको आजको यो विशेष श्रृङ्खलामा हामीले ज्येष्ठ नागरिकको आवश्यकता 2078-79 सालको बजेटमा सरकारले छुट्याएको बजेट र त्यसको कार्यान्वयन प्रक्रिया लगायतका विषयमा छलफल गर्दै निष्कर्ष निकालेका छौँ। आजको कार्यक्रममा संयोजक हुनुहुन्थ्यो कृष्णहरि बाँसकोटा, पूर्व सचिव एवं पूर्व सूचना आयुक्त। यस्तै हुनुहुन्थ्यो शैलजा रेग्मी, सहसचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनसङ्ख्या व्यवस्थापन महाशाखा। यसै गरी मदनदास श्रेष्ठ ज्येष्ठ नागरिक राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो। कार्यक्रममा सहभागी हुनुहुने समय र संवादको लागि यहाँहरू सबैजनालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको यो श्रृङ्खला यति नै अर्को छलफल र बहस र परिणाममुखी छलफल र अर्को बहस अर्को श्रृङ्खला अर्को साता लिएर आउनेछौँ। अहिलेको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।